बालेन्साले न्यू रोडमा देखाएको एउटा चमत्कार जसलाई युरोपको कुनै सहरसँग तुलना गरिएको छ। 24 नम्बर वडामा फुटपाथ बढाउन वडाध्यक्षले मान्छेलाई हिँड्न गाह्रो भयो, सेक्सुअल ह्यारेसमेन्ट भयो, साँगुरो भयो, पकेटमारी भयो। हाम्रो फुटपाथ बढाइदिनु भन्दा 24 वडा फुटपाथ बढाउँदा तपाईँलाई के समस्या हो? तपाईँ केही समयपछि न्यू रोड जानुभएको छैन भने अब जानुभयो भने तपाईँले पनि महसुस गर्नुहुनेछ न्यू रोड कस्तो बन्दैछ भनेर। नेपाल सरकारको सडक विभाग सिङ्गो एमाले पार्टी एमाले निकट वडा अध्यक्ष र केही पार्टीका झोलेहरूले खुब विरोध गरे। अन्ततः बालेनको जित भयो। दैनिक लाखौंले गर्दैछन् बालेनको प्रशंसा। केही समय पहिले काठमाडौँको न्यू रोडमा फुटपाथ बनाउने विषयमा ठुलै लफडा भयो, जसका कारण बालेन र एमाले बीच वार खुब चर्कियो। नगर बैठकमा एमाले निकट वडा अध्यक्षहरूले बालेनको विरोध गरे। यति मात्रै होइन, एमाले अध्यक्ष केपी शर्मा ओली सहित कार्यकर्तासम्मले सबै अस्त्र प्रयोग गरे। एमाले निकट वडा अध्यक्ष भएको वडामा अझै पनि लफडा छ। महानगरले खनेको फुटपाथ सडक विभागले रातारात चाइनिज स्टाइलमा पिच पनि गरिदियो। महानगर अदालत पुग्यो र अदालतले महानगरकै पक्षमा फैसला गरिदियो। त्यसपछि सडक विभागले रातारात पिच गरेको सडकलाई फेरि महानगरको डोजर चल्यो। बुद्ध शालिगदेखि इन्द्र चोकसम्म फुटपाथको काम सुरु भयो। बुद्ध शालिगदेखि यता भने एमाले निकट वडा अध्यक्ष भएकाले यो वडामा भने काम गर्न अवरोध गरियो, जहाँ अहिले पनि अस्तव्यस्त देखिन्छ। खासै पब्लिकहरू हिडडुल गरेको देखिँदैन। काठमाडौँ महानगरपालिका वडा नम्बर 24 का वडा अध्यक्षले साथ दिएपछि फराकिलो फुटपाथ बन्यो। अहिले वडा अध्यक्ष र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्साको प्रशंसा हुन थाल्यो। अहिले एकै रङका सेता घरहरू, न अस्तव्यस्त न जथाभावी फोहोर। झट्ट हेर्दा युरोपको जस्तो देखिने अहिलेको न्यू रोड। अहिले बुद्ध शालिगदेखि इन्द्र चोकसम्मका फुटपाथ विस्तारपछि एकै खाले घर र एकै किसिमको रङ लगाउने काम सकिँदैछ। सडकमा गाडी मोटरसाइकल जथाभावी पार्किङ नहुँदा हेर्दै आनन्द आउने न्यू रोड बनेको छ। पहिले न्यू रोड क्षेत्रमा ठाउँ ठाउँमा झुन्डिएका बिजुलीका केबल, इन्टरनेट, टेलिफोन लगायतका तारहरूले अस्तव्यस्त हुँदा भौतिक सुन्दरतामा असर पुर्याउँदै आइरहेको थियो। सानो फुटपाथ, त्यसमा पनि बिजुलीका पोलका कारण फुटपाथमा हिँड्न समेत बाधा हुने गरेको हुन्थ्यो। अब भने तारहरू भूमिगत भएपछि थप व्यवस्थित र सुन्दर हुँदैछ। यति मात्रै होइन, झट्ट हेर्दा युरोपको कुनै सहरको झल्को दिने गरेको न्यू रोड आउनेहरू बताउँछन्। सडक घटाएर फुटपाथ विस्तारदेखि तार भूमिगत गर्नेसम्मको कामपछि न्यू रोडमा फेरि नयाँ दृश्य देखिँदैछ। इन्द्रचोकदेखि न्यू रोड नयाँ सडकसम्म घरहरूलाई एउटै रङले सिगार्ने काम भइरहेको छ। कुनै समय न्यू रोडको सडकको पार्किङ हटाउन, नो पार्किङ जोन बनाउन विरोध भएको थियो। कुनै पनि हालतमा न्यू रोड जस्तो व्यापारिक हबलाई सडक घटाएर फुटपाथ बनाउनु हुँदैन भनेर भन्ने पक्षमा धेरै स्थानीयहरू थिए। तर अहिले उनीहरू न्यू रोडको विकास देख्दा दङ्ग परेका छन्। उनीहरूको सोच बदलिएको छ। काठमाडौँ महानगरपालिकाले 2080 माघको पहिलो साता न्यू रोडलाई नो पार्किङ बनाएको थियो। त्यसपछि महानगरले न्यू रोडको दायाँ बायाँमा 2-2 मिटर बाटो घटाएर फुटपाथ बनाउने काम अगाडि बढायो। फुटपाथ विस्तारको काम सकिएपछि नेपाल विद्युत प्राधिकरणको सहकार्यमा त्यहाँ बिजुलीको तार हटाएर भूमिगत गर्ने काम भएको थियो। अहिले घरहरू एउटै खाली रङ लगाउने काम भइरहेको छ। न्यू रोडको यो क्षेत्रमा दैनिक लाखौं मानिसहरू हिँड्ने भएकाले यो कार्यले धेरैले बालेन महानगरको प्रशंसा गर्ने गरेको देखिन्छ।